कृपया सब्सक्राइब गरिदिनुहोस् र साथमा बेल आइकन पनि दबाउनुहोस्। सातौँ दिनमा आज हामी आइपुगेका छौँ र सबैलाई जय मसीह भन्छु। प्रभुले धेरै सबैजनालाई आशीष दिनुभएको होस् र सुरु प्रार्थना गरौँ। हालेलुया, तिले परमेश्वर, हामी हजुरलाई धन्यवाद दिन्छौँ। आज 21 दिन उपवासमा सातौँ दिनमा आज हामीले भुलाइराख्नु भएको छ, धन्यवाद छ तपाईँलाई। अब मेरो भुलहरू गल्ती कमी कमले सबै माफी गर्नुहोस्, क्षमा गर्नुहोस् हजुरले प्रभु। मेरो हेराइले सोचाइले गरेको गल्तीहरू, हजुरलाई महिमा नहुने कुराहरू मेरो जीवनबाट भएको छ, क्षमा गर्नुहोस् मलाई हजुरले प्रभु। बिन्ती गर्नेछु, पुरुषको फेदीमा हामी आउनेछौँ र जम्मा हामी 30 ग्रुपिङ तपाईँले हामीलाई भेला गर्नुभएको छ। यो 21 बासमा प्रवेश हुँ अनि बाहिरबाट हुनुहुन्छ, नेपालबाट हुनुहुन्छ प्रभु। सबैजना हामी तपाईँ वेदीमा हामी आउनेछौँ, हामीलाई रिसिभ गर्नुभएपछि प्रार्थना गर्नेछ प्रवेश हुँ। र अब हामी बिहानको 9 यो सेवामा सूर्य अन्तिमसम्म पवित्र आत्माले हामीलाई गाइड गर्नुभएको, गीत भजन गाउन, आराधना गर्न अनि आजको वचन दानिएल 7 अध्याय पढ्न बुझ्नमा सहायता गर्न सक्छु। र वचन बोल्दा बोल्दै, सुन्दा सुन्दै, पढ्दा पढ्दै, आराधना गर्दा गर्दै हाम्रा जीवनको अन्धकारहरू, संसारको अन्धकारहरू सबै जुवाहरू तोडेर जाउन्, भाँचिएर जाउन् प्रभु। र रोगी बिमार निको हुँदै जाउँ भनी प्रार्थना गर्छौँ प्रभु येशू। धन्यवाद छन् सारा आदरमयमा तपाईँलाई दिन्छौँ अनि बाँकी सेवा हजुरको हातमा राख्छौँ र आशिष र अगुवाई माग्छौँ ख्रिस्ट येशूकै नाममा। धन्यवाद हुन्छ। हामी पुरुष नम्बर 15 गाएर परमेश्वरलाई उचाल्नेछौँ। परमेश्वरलाई उचालिनु भएको होस्। अब हामी भजनतिर जानेछौँ, 552 गाउनेछौँ भजन नम्बर 552 रही थुक्छ
परमेश्वरलाई महिमा होस्। अनि अब फेरि हामी 560 पनि भजन गाएर परमेश्वरलाई महिमा चढाउँ। परमेश्वरको महिमा होस्। साँच्चै आज धेरै शैतानको पासमा हामी मरिरहेका छौँ, तर अब हामी मर्ने छैनौँ। आमेन। शैतानको पासमा हामी कोही पनि पर्ने छैनौँ। अनि गीत वचन हामी राख्नेछौँ। हामी आराधना 50:6 मात्रै म वचन अध्ययन गर्नेछु। यहाँ यस्तो लेखेको छ, सास हुने हरेक प्राणीले प्रभुको प्रशंसा गरोस्। हालेलुया। के हुनेले? सास हुने हरेक। हामीलाई परमेश्वरले जीवनको सास हाम्रो नाकमा दिनुभयो। किन हाम्रो नाकमा हामीलाई उहाँको सास फुक्नुभयो? अनि हाम्रो खुट्टाबाट फुक्नुपर्ने थियो, हातबाट फुक्नुपर्ने थियो, कानबाट फुक्नुपर्ने थियो, होइन, मुखमा फुक्नुपर्ने थियो, आँखामा फुक्नुपर्ने थियो। तर उहाँको योजना थियो, नाकले चाहिँ हतपत पाप गर्दैन। आमेन। त्यो नाकले चाहिँ हतपत पाप नगरेको कारणले गर्दाखेरि नाकबाट उहाँले हामीलाई जीवनको सास फुकिदिनु भयो। र त्यो सास भइन्जेलसम्म हाम्रो संसारको शरीर परमेश्वरको जीवन बाँचुन्जेल रहन्जेल हामीले कसको प्रशंसा गर्नु पर्यो? हाम्रो परमेश्वरको महिमा गर्नु पर्यो। हरेकले, हामी मानिस जातिले मात्रै होइन, यी जीव जन्तु चराचुरी रुख पातै पनि त हल्लिएको रुख नै, त्यो पात हल्लिन्छ नि, त्यो ताली बजाएको परमेश्वरले। आमेन। गोला खलखलखल बग्छ नि, परमेश्वरको आराधना गरे गरे। हालेलुया। त्यसै कारणले गर्दाखेरि हामी पनि हाम्रो जीवन छ, यो जीवनले हामी आराधना चढाउँ, प्रशंसा चढाउँ, उहाँको महिमा गरौँ। हालेलुया।
तपाईकै भाकामा हाम्रै भाकामा तपाईको आफ्नै शैली हाम्रै शैलीमा तपाईलाई प्रशंसा चढाएका छौँ हजुरलाई उचालेका छौँ हजुर पुत्रको नाउँलाई उचालेका छौँ प्रभु स्वर्गमा गुन्जमान होस् र धन्यवाद तपाईँको महिमा स्वर्गमा पृथ्वीमा काम होस् हालेलुया लोर्ड जीसस इन द नेम अफ जीसस क्राइस्ट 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 हो धन्यवाद छ सारा आदर महिमा तपाईँलाई दिँदछौँ स्तुति प्रशंसा महिमा धन्यवाद ज्ञापन पितालाई चढाउँछ पुत्र यीशुकै नाममा आमेन धन्यवाद परमेश्वरलाई हालेलुया आराधनामा हामीलाई परमेश्वरले सहायता गर्नुभयो धन्यवाद अब हामी बाइबल अध्ययनमा जानेछौँ सात दानियल सात म सुरु गर्नेछु दानियलले देखेका चार जनावरहरूको सपना एक नम्बरमा लेखिएको छ बेबिलोनका राजा बेल्स सजरको पहिलो वर्षमा दानियल आफ्नो ओछ्यानमा पल्टिरहँदा तिनले सपना र दर्शनहरू देखे तिनले त्यस सपनाको सार लेखे आमेन सपनाको दुईमा दानियलले भने मेरो दर्शनमा राति मैले हेरिरहँदा मेरो अघि आकाशका चार बतासहरूले ठुलो समुद्रलाई मन्थन गरिरहेका थिए तिनमा एक अर्काबाट फरक चार ठुला पशुहरू समुद्रबाट निस्के चार पहिलो चाहिँ सिंह जस्तै थियो र त्यसका पखेटाहरू चिल्का जस्तै थिए त्यसका पखेटाहरू नचुडाएसम्म मैले हेरिरहे र त्यो मानिस जस्तै दुई खुट्टाले उभिने गरी जमिनबाट उठ्यो र त्यसलाई एउटा मानिसको हृदय दियो पाँचमा अनि मेरो अघि दोस्रो पशु थियो जुन चाहिँ भालु जस्तै देखिन्थ्यो त्यसलाई शरीरको एकापट्टिबाट उठायो र त्यसका मुखका दाँतहरूका बिचमा तिनवटा करङहरू थियो त्यसलाई यस्तो आज्ञा दियो उठ र खान सक्ने जति मासु खा छमा त्यसपछि मैले हेरेँ र त्यहाँ मेरो अघि अर्को पशु थियो जुन चाहिँ चितुवा जस्तै देखिन्थ्यो अनि त्यसको पिठ्यौमा चराको जस्तै चारवटा पखेटाहरू थिए त्यस पशुका चारवटा टाउकाहरू थिए र त्यसलाई शासन गर्ने अधिकार दियो सातमा त्यसपछि राति दर्शनमा मैले देखेर मेरो अघि भयङ्कर र डरलाग्दो र अत्यन्तै शक्तिशाली चौथो पशु थियो त्यसका ठुला ठुला फलामका दाँतहरू थिए त्यसले आफ्नो शिकारलाई चकनाचुर पारी खाइदिन्थ्यो र बाँकी रहेकालाई खुट्टाले कुल्ची मिल्ची पार्थ्यो अघिका पशुहरूभन्दा त्यो फरक थियो र त्यसका 10 सिंहहरू थिए आठमा जसै म ती सिंहहरूका बारेमा विचार गर्दै थिएँ मेरो अघि एउटा सानो सिंह थियो जुन चाहिँ तिनीहरूमध्येबाट उम्रेको थियो र पहिलेका सिंहहरूमध्ये 3 चाहिँ त्यसकोमा सामु जरै समेत उफ्लिए मानिसका आँखा जस्तै त्यस सिंहका आँखा थिए र अहङ्कारी कुरा गर्ने त्यसको मुख थियो 9 जसै मैले हेरे सिंहासनहरू बसालिए र अति प्राचीन आफ्नो सिंहासनमा बस्नुभयो
उहाँ का लुगा हिउँ जस्तै सेता थिए। उहाँको शिरको केस उन जस्तै सेतो थियो। उहाँको सिंहासनमा बलिरहेको आगोको ज्वाला थियो र त्यसका चक्काहरूमा दन्केको आगो थियो। उहाँको सामुबाट आइरहेको आगोको एउटा नदी बगिरहेको थियो। हजारौँ हजारौँले उहाँको सेवा गर्थ्यो। 10,000 × 10,000 उहाँको सामु उभिएका थिए। न्यायको निम्ति अदालतको बैठक बसेको थियो र पुस्तकहरू लेखिएका थिए। एघारमा तब यो सिंह बोलिरहेको अहङ्कार पूर्ण शब्दहरूको कारणले गर्दा मैले त्यसलाई हेर्दै रहेँ। त्यो पशु मारिएर त्यसको शरीर नष्ट पारी आगोको ज्वालामा नफेकिएसम्म मैले हेर्दै रहेँ। बाह्रमा अरू पशुहरूको अधिकार खोसेको थियो तर केही समयको लागि तिनीहरूलाई बाँच्न दियो। तेह्रमा राति मैले मेरो दर्शनमा हेरेर त्यहाँ मेरो सामु आकाशका बादलका साथ आइरहनु भएको एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो। उहाँ ती अति प्राचीन कहाँ आउनुभयो र उहाँकै सामु उपस्थिति गराइनु भयो। 14 उहाँलाई अधिकार महिमा र सार्वभौमिक शक्ति दियो र हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अनन्तसम्म रहने प्रभुत्व छ जुन चाहिँ कहिले नटल्ने छैन र उहाँको राज्य त्यो हो जुन कहिले नष्ट हुने छैन। आमेन। सपनाको अर्थ 15 म दानियल आत्मामा बेचैन भए र मैले पाएका दर्शनहरूले मलाई विचलित तुल्याए। 16 त्यहाँ उभिरहेकाहरूमध्ये एकजना कहाँ म गएँ र यी सबै कुराको सत्य अर्थ बताउन अनुरोध गरेँ। यसकारण उनले मलाई यी कुराको अर्थ बताइदिए। 17 चार ठुला पशुहरू चाहिँ पृथ्वीमा खडा हुने चार राज्यहरू हुन्। 18 तर सर्वोच्चका पवित्र जनहरूले यो राज्य पाउने छन् र सदा सर्वदाको लागि अधिकार गर्नेछन्। हो, सदा सर्वदाको लागि। 19 तब मैले त्यो चौथो जनावरको साँचो अर्थ जान्न चाहे जुन चाहिँ फलामका दाँत र काँसाका नङ्ग्रा भएको अरूभन्दा फरक र अत्यन्तै डरलाग्दो थियो। त्यो जनावर जसले आफ्नो शिकारलाई चपाएर खाइदियो र बाँकी रहेकालाई खुट्टाले कुल्ची मिल्ची पार्यो। 20 मैले त्यसको टाउकोमा एउटा टाउको भएका 10 सिंहका बारेमा त्यहाँबाट निस्केको अर्को सिंहको बारेमा पनि जान्न चाहे जसको मासु ती मध्ये 3 सिंह झरेर त्यो सिंह जो अरूभन्दा प्रभावशाली देखिन्थ्यो र जसका आँखा अभिमानपूर्ण कुरा गर्ने मुख थिए। 21 जसै मैले हेरेँ त्यो सिंह पवित्र जनहरूका विरुद्ध लडाईँ गर्दै थियो र तिनीहरूलाई परास्त गर्दै थियो। 22 जबसम्म ती अति प्राचीन आएर सर्वोच्चका पवित्र जनहरूको पक्षमा इन्साफको घोषणा गरे अनि समय आयो तब तिनीहरूले राज्य अधिकार गरे। 23 तिनले मलाई यसरी बताए, चौथो जनावर चाहिँ पृथ्वीमा देखा पर्ने चौथो राज्य हो। यो चाहिँ अरू राज्यहरूभन्दा फरक हुनेछ र समस्त पृथ्वीलाई कुल्ची मिल्ची पारी निल्नेछ। 24 10 सिंहहरू त्यस राज्यबाट आएका 10 राजाहरू हुन्। त्यसपछि पहिलोको भन्दा फरक अर्को राजा खडा हुनेछ।
उसले तीन राजाहरूलाई दबाउने छ। 25 उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ र उहाँको पवित्र जनहरूलाई अत्याचार गर्नेछ र ठहरिनेछ। समय र व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछ र पवित्र जनहरू 3.5 वर्षसम्म उसको हातमा सुम्पिनेछ। 26 तर अदालतमा बस्नेछ र त्यसको अधिकार खोसिनेछ र सदाको निम्ति पूर्ण रूपले नाश गरिनेछ। 27 तब सम्पूर्ण स्वर्गमुनिका राज्यहरूको सार्वभौमिकता शक्ति र महानता सर्वोच्चका मानिसहरू अर्थात् पवित्र जनहरूलाई दिइनेछ। उहाँको राज्य अनन्तको राज्य हुनेछ र सबै शासकहरूले उहाँको आराधना र आज्ञा पालन गर्नेछन्। 28 कुराको अन्त यही हो। म दानियल मेरा विचारहरूले गर्दा अत्यन्त बेचैन भएर मेरो अनुहार पहेँलो भयो, तर मैले यो कुरा आफ्नो मनैमा राखेँ। धन्यवाद होस्। दानियलले पनि धेरै निरन्तर पशुसँग प्रार्थना गरेर जिएको कारणले गर्दा पशु पन्छीको दर्शन देख्नुभएको कुराहरू छ है। अनि हामीले कतिले पशु पन्छीको हामी दर्शन देख्दैछौँ, सपना देख्दैछौँ, प्रार्थना गर्दै गर्दा आराधना गर्दै गर्दा सुतेको बेला म पनि देख्थेँ। मैले सुरुमा मैले देखेँ यो जनावर पनि एउटा संसारको जनावर स्वर्गको जनावर हुँदो रहेछ। स्वर्गको जनावर चाहिँ स्वर्ग दूध जस्तै हुँदो रहेछ। आमेन। यहाँ यता महान जनावर भन्नुभयो नि यहाँ। मैले सुरुमा स्वर्गको जनावर मैले गोरु देखेँ। मैले 32 गरेँ। त्यसपछि म दिउँसै 9 म प्रार्थना गर्दा 12 प्रार्थना गर्दा घुँडा टेक्थेँ पनि सट्टै सिंह स्वर्गको सिंह हुँदो रहेछ होइन, स्वर्गदूत सिंह हुँदो रहेछ। घुँडा टेकेर प्रार्थना गर्दा सट्टै आउनुभयो भित्तामा। यति जग जम्मा हेर्न नसकेको कामेमा, कामेको कामे भए यति जग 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 यति राम्रो यति सुन्दर संसार जस्तो होइन, एकदम भयङ्कर। फेरि कति ठुलो हो ठुलो है त्यस्तो देखेँ। अनि फेरि पछि फेरि प्रार्थना गर्दै जाँदा आराधना गर्दै जाँदा फेरि गोरु देखेँ। यति चिल्लो यति ठुलो जग जग पित्तलमणि भन्छ नि यहाँ प्रकाश पुस्ता पित्तलमणि यस्तै टल्किने गोरु, यति राम्रो सुन्दर उसको खुट्टा टाउको यति राम्रो भएको मैले गोरु देखेँ होइन। अनि त्यो चाहिँ मलाई सहयोग गर्न आउनुभएको रहेछ यहाँ लडन्त लड्दाखेरि। स्वर्गको त पशु पन्छी पनि स्वर्ग जस्तै भएर हामी लडन्त लड्नु सिकाउँ। यहाँ कुल्ची मिल्ची बनायो भन्यो नि स्वर्गको पशुहरूले, कसलाई कुल्ची मिली गरौँ संसारको अन्धकारलाई। आमेन। संसारको नराम्रो आत्माहरूलाई के गर्नुभयो, कुल्ची मिल्ची गर्नुभयो होइन। र उहाँले मलाई सहयोग गर्न आउनुभएको रहेछ पछि बुझेँ मैले, पछि प्रभुले मलाई भन्नुभयो। अन्त गोरुको अर्थ चाहिँ के रहेछ, मैले प्रभुको काम एकदम दुःखले गर्नु रहेछ। धेरै जोतिनु गोरुहरू हामी खेत जोत्दा कति दुःख दिन्छौँ नि होइन, घाम भन्दैनौँ पानी भन्दैन कुटेर कुटेर त्यसलाई जोत्छौँ नि, त्यसरी म चाहिँ प्रभुको काममा सेवा गर्न जोतिनु रहेछ त्यसको अर्थ चाहिँ। आमेन। त्यसको अर्थ चाहिँ त्यसरी जोतिनु रहेछ। मलाई के थाहा, अब भर्खर अब 5-4 महिनाको विश्वासी थिएँ, सपना अर्थ पनि मलाई खोल्नु आउँदैन थियो। फेरि कसले बताइदिने, अरूले पनि खोलिदिने नखोलिदिने होइन, त्यो कति चाहिँ म भन्दिनँ पनि थिएँ। फेरि यहाँ भने कति कुरा यहाँ दानीले भनौँ नि आफ्नो मनमै राखेँ भनेर। आमेन। कति कुरा हामीले मनमा राख्नु पर्दो रहेछ अनि कति कुरा हामीले भन्नु पनि पर्दो रहेछ। तर जुन ठाउँमा हामीले भनेर पर्छ महिमा हुन्छ भने भन्नु रहेछ, तर त्यहाँ महिमा हुँदैन भने नभन्नु रहेछ होइन। मलाई स्वर्ग लगेर तिन्द्रा लगेर मलाई ल्याउनु भयो यहाँ। पछि यहाँ ल्याउनु भएपछि अनि मण्डली मलाई भेट्न आउँदाखेरि मलाई के भन्नु, परमेश्वरले सुँगुरको अगाडि तैँले मोती नफाल मलाई भन्नुभयो। आमेन। मोती नफाल। अनि कति ठाउँ हामीले मोती पनि फाल्नु हुँदैन रहेछ। उहाँको प्रार्थनाद्वारा उहाँले अगुवाई गर्नुहुन्छ, उहाँले भन्नुहुन्छ हामीले फाल्नु नभए नफाल्नु। जतापाई हामीले म खुकुरी लाग्ने छु भनेर जतापाई तपाईँले हामीले खुकुरीले काट्नु पाइँदैन। आमेन। हामी विश्वासी भनेर जतापाई जे पाए त्यही हामीले गर्नु पाइँदैन। प्रार्थनाद्वारा होइन उहाँको अगुवाईद्वारा उहाँको इच्छाअनुसार चाहिँ हामी जे पनि गर्नुहुन्छ, तर उहाँले हामीलाई अराउनु पऱ्यो। आमेन। उहाँले जब अराउनुहुन्छ, उहाँले हामीलाई पठाउनुहुन्छ, उहाँले हामीलाई काम लगाउनुहुन्छ एकदमै राम्रो। उहाँले हामी उपवास बस भन्नुहुन्छ होइन, अनि तैँले प्रार्थना गर यो ठाउँको लागि यो व्यक्तिको लागि उहाँले काम लगाउनुहुन्छ नि एकदमै राम्रो होइन। त्यसले गर्दा त्यो अनुसारले गऱ्यो भने चाहिँ एकदम उहाँलाई मनपर्छ र हामीलाई पनि लाभदायक हुन्छ। आमेन। त्यसले गर्दाखेरि कति यहाँ भनौँ नि फरक छ भने काँसाका भाँग्रा भएको अरूभन्दा फरक र अत्यन्तै डरलाग्दो थियो अरे। हो स्वर्गको जनावरहरू कस्तो छ, फरक छ यहाँको भन्दा मैले देखेको कुराहरू फरक छ अनि डरलाग्दो छ। कामिन्छ, पुरै कामिन्छ।
शरीर त पुरै म त ढलेको चिसो हुन्छ घरि शरीर घरि तातो भएर म नडेको कतिचोटि है त्यसले गर्दाखेरि तर दानीले यसरी नै सपना देख्नु भएको कुराहरू छ कतिलाई सपना कुरा मन पर्दैन तर हेर्नु दानीको जीवनमा सपनाद्वारा दर्शनद्वारा नै उहाँको जीवनमा परमेश्वरले के गर्नुभयो काम गर्नुभएको छ अनि सपनाको अर्थहरू पनि दानीलाई खोल्ने एउटा वरदान दिनुभएको छ हामी त्यो एउटा गिफ्ट उहाँले पाउनुभएको छ र आज हामीले पनि एकादशी उपवासमा सपनाको अर्थहरू खोल्ने होइन यसरी नै प्रभुको नजिक जाने एउटा हुन सकौँ भन्ने हाम्रो प्रार्थना छन् अनि राति देखेँ भने सपना छ कतिले राति पनि देख्दै हुन्छ कतिले हामी देख्दैछौँ है त्यसले गर्दाखेरि यी कुराहरू लिएर हामी चाहिँ अगाडि बढ्नुपर्दछ अनि यहाँ भने सिंह आँखाका जस्ता थिए भने यहाँ भने चाहिँ मानिसको आँखाहरू जस्तै थिए हो नि कस्तो झललललको आँखाहरू पनि हामी मानिसको जस्तै हुँदो रहेछ पशु जस्तो हुँदैन रहेछ मैले पनि हेरेको अनि एकजना भाइले पनि त्यो सिंहलाई हेर्नुभएको रहेछ अनि उसको नाम दानी थियो त्यो भाइको त्यो भाइ पक्षाघाती बिमारी थियो त्यो भाइ अनि उहाँले पनि सिंह प्रार्थना गर्दै देख्नुभएको रहेछ कति ठुलो सिंह आउनुभएको अरे संसारको पनि सिंहहरू आउनुभएको अरे संसारको सबै आएको अरे आत्मामा अनि स्वर्गको पनि आउनुभएको अरे अनि त्यो आत्माको आएको सिंहहरूले सर्पहरूले उसको शरीरमा छुँदै गए केही पनि भएन अरे है केही पनि भएन अरे अनि जति प्रार्थना गर्दै जानु तिनीहरू हट्दै गयो अरे त्यो संसारको हट्दै हट्दै गयो अरे प्रार्थना गरे गरे हट्दै गयो सबै जनहरू आयो अरे उसको सामुन्ने अनि प्रार्थना गर्यो हट्ने अरे तर त्यो स्वर्गको सिंह चाहिँ हट्नु भएन अरे एकदमै टल अग्लो होइन ज्योतिमा एकदमै सुन कलरको डायमन्ड कलरको अनि त्यो भेगको भेग गर्नुहुन्छ अरे छेउमा अनि कति घन्टा भइसक्यो उहाँ चिसो तातो भइसक्नु भयो अरे डरले है अहँ जानुहुन्न अरे अनि प्रभुलाई भन्नुभयो अरे प्रभु मैले जति प्रार्थना गरेँ संसारको जनावरहरू सबै गयो साँप पनि गयो सिंह पनि गयो मृग सबै कुरा गइसक्यो बिच्छी पनि मेरो खुट्टामा गइसक्यो सर्प पनि यहाँ आएर गइसक्यो प्रार्थनाद्वारा तर यो ठुलो सिंह चाहिँ डायमन्डको कलरको सुनको कलरको चाहिँ किन जानुहुन्न प्रभु भने प्रभुलाई सोधेर प्रार्थना गर्दाखेरि यो स्वर्गको मेरो दूत हो तैँले यसलाई जयमसी भन्नुभयो अरे दण्डवार गर यसलाई तैँले जयमसी भन् अनि मात्रै यो हर्छ प्रभुले भन्नुभयो अरे आमेन त्यसले गर्दाखेरि ए मलाई थाहा भएन नि त प्रभु भनेर अनि जयमसी स्वर्गको दूतसँग सिंह जयमसी स्वर्गको दूत भने यस्तो शिर झुकाएर यसो दण्डवार जस्तो गरेपछि अनि उसले पनि यस्तो टाउको झुकाएर उहाँले पनि जयमसी गरे यस्तै गरेर दण्डवार गरेर उहाँ पनि जानुभयो अरे आमेन है यी कुरा यस्ता कुराहरू के जयको बास गर्छौँ नि जय प्रभुमा हामी मेहनत गर्छौँ नि अचम्मचम्मको उहाँले के देखाउनुहुन्छ आशिषहरू देखाउनुहुन्छ बुझाउनुहुन्छ सिकाउनुहुन्छ होइन खराब असल यहाँ खराब खराब पहिला धेरै जनहरू यहाँ देखाउनु भएको छ नि होइन तर पछि हुँदा आउँदै के त असलमा आउनुभयो हामी यसरी नै हामी पनि अहिले कति खराब हाम्रो जीवनमा भइरहेको छ हामी निराश हुनु पर्दैन हामीले के गर्नु पर्यो लागि पर्नु पर्यो प्रार्थनामा उपवास लागि पर्नु पर्यो जब लागि पर्छौँ भने हामी खराब हुँदाहुँदै कहाँ पुग्छौँ असलमा पुग्छौँ हामी कहिले असल कहिले खराब यस्तै हाम्रो आफ्नो लडन त लडौँ नै यसरी नै हो यही तरिकाले लड्दै जाँदाखेरि नै हामी परमेश्वर महिमासँग पुग्छौँ र आज सातौँ दिनमा परमेश्वरले हामीलाई वचन बोलिसक्नु भएको छ अनि धेरै धेरै कुराहरू छ तर मेरो जीवनमा भएको कुरा मात्रै मैले चाहिँ भने है त तपाईँ जीवनमा के छ त्यो तपाईँ आफै मनन गर्नुहोस् होइन त्यहाँ मेरो जीवनमा मैले पाएको आशिष अथवा भएको कुरा चाहिँ मैले बताएँ सिंहको बारेमा अनि जनावरको बारेमा यो कुराहरू मैले देखेको थिएँ र मेरो जीवनमा अनुभव भएको कुराहरू मैले सुनाएको छु त्यसले गर्दा यो कुराले हामी सबैलाई आशिष मिलेको छ हामी हुन्छ हामी प्रार्थना गर्नेछौँ आज हामी आशिष पनि बाँड्ने कुराहरू छ भनेका छौँ धेरै आशिषहरू छ तर हामी एकजनाको चाहिँ एउटा मात्रै हामी बाँड्नेछौँ धेरै धेरै आशिषहरू पाउनु भएको छ तर एकजना बराबर मलाई जति पनि तपाईँले भन्नुभएको छ फोनमा अथवा मेसेन्जरमा मलाई भन्नुभएको छ सुनाउनु भएको छ तर एउटा एकजनाको एउटा मात्रैमा सुनाउँछु है आजको भिडियो लाइभमा अनि कतिवटा अब लाइनले साथ दिनुहुन्छ अनि फेरि अनि अर्को सात दिनमा फेरि एक हप्ता सात सात दिनमा सुनाउने यो आज सुनाएको फेरि अर्को हप्तामा सुनाइदिएन त्यतिखेर अर्को नयाँ हुन्छ अथवा फेरि नयाँ तपाईँहरूकोमा आशिष आयो नयाँ सुनाउने हो न त अरू बाँकी छ भने त्यही नै सुनाइन्छ हुन्छ परमेश्वरलाई धन्यवाद हामी प्रार्थना गरौँ र विशेष गरी चाहिँ रोग बिमारीको लागि धेरै धन्यवाद दिदीबहिनी दाजुभाइ मैले प्रार्थना विषय राखेको थिएँ पिटर पास्टरको लागि र कुमार भाइ कोरोना रोग लागेकोहरू जति पनि ममा आएको थिएँ विषयहरू उहाँको नाम धेरै तपाईँलाई मैले प्रार्थना विषय राखेको थिएँ प्रभु काम हामी सबै मिलेर गरौँ भनेर पनि है अनि उत्तर आइसकेको छ अनि उहाँ भाइ निको भइसक्नुभयो अमेरिकामा कुमार राई भाइ राम्ररी हिजो हामीले घन्टौँ कुरा गऱ्यौँ हिजो बेलुका है परमेश्वरलाई धेरै धन्यवाद अनि प्रार्थना गर्ने दिदीबहिनी दाजुलाई धेरै धन्यवाद अनि उहाँ पिटर पास्टर पनि केही सुधार हुँदैछ अरे उहाँ आइसियुमा हुनुहुन्थ्यो अरे एकजना बाबुले मलाई
पठाउनु भएको थियो फोटो सहित नै त्यहाँ हात राख्दै प्रार्थना गरे अनि सबैजनाले विश्वले गरिरहेका छौँ र हामीले आज विश्वले उपवास बस्दै गरे प्रार्थना चाहिँ व्यर्थमा गएको छैन अनि एउटा खोलाको बालुवामा चाहिँ पानी खाने जस्तो भएको छैन आमेन भयङ्कर भयङ्कर उहाँको काम हुँदैछ परमेश्वरको यो लकडाउनमा चाहिँ प्रभुको काम ठुल्ठुलो काम हुँदैछ धामीहरू झाँक्रीहरूले एकदमै विश्वास गर्दै हुनुहुन्छ गाउँमै मान्छेहरू विश्वास गर्दै हुनुहुन्छ होइन कति राम्रो कुरा हो नि होइन किनकि प्रभुको काम हामी सबैले अहिले चाहिँ गर्दैछौँ नि त सबै काम बन्द भयो नि त संसार काम बन्द भयो नि त अनि सबैले हामी ठुलो सानो रेप्रेम पास्टर भेडा सबैले हामी के गर्दैछौँ परमेश्वरको काम गर्दैछौँ उहाँको महिमा गर्दैछौँ हामीले गीत गाउनु उहाँको काम गरेको आराधना गर्नु उहाँको काम गरेको बाइबल पढेको उहाँको काम गरेको उपवास बसेको उहाँको काम गरेको सङ्गति गरेको काम गरेको होइन यी सबै उहाँको काम गरेको हामीले त्यो प्रचार कहाँ कहाँ गएर प्रचार गर्ने प्रार्थना गर्नु सक्नेले मात्रै त्यस्तो काम गरेको होइन परमेश्वरको होइन हामी अहिले एउटा गीत गायौँ भने परमेश्वरको काम भएको हुन्छ हालेलुया यो काम आज हरेकको घर घरमा हरेकको मण्डली आज सबै मण्डली नै मण्डली ना तेरो ना मेरो होइन सबै आज कमिला जस्तो जीवन चाहिँ मलाई अहिले जस्तो लागेको छ कमिलासँग सिक तिमीहरू भन्नुभएको छ नि होइन कमिला कहाँ जाऊ भन्नुभएको छ नि ठ्याक्कै अहिले चाहिँ त्यो कमिलाको जीवन जस्तै मलाई लागेको छ हामी एउटै मन भएर सबै आराधना गर्दैछौँ नि त होइन सारा राष्ट्रबाट नै सारा राष्ट्र देशलाई नै परमेश्वरले के गर्दै हुन्छ बदलाउनु भयो परिवर्तन गराउँदै हुनुहुन्छ अनि प्रभुको नजिक लाँदै हुनुहुन्छ होइन अनि प्रभुलाई नचिन्नेहरूले पनि चिनाउँदै हुनुहुन्छ होइन उहाँलाई त्यो कोरोना रोगबाट निको पार्दै हुनुहुन्छ अनि आफ्नो घर परिवारमा लाँदै हुनुहुन्छ कति राम्रो कुरा कति खुसी कुरा हुन त कतिलाई अब काम छैन रोजगार छैन जमी काम गरेर खानुहुने दाजुभाइ दिदीमा धेरै गाह्रो छ तर पनि उहाँको निम्ति हामीले निरन्तर प्रार्थना सम्झेका छौँ अनि उहाँलाई राहतहरू हुने सम्पत्ति हुनेहरूले उहाँलाई राहत दिँदै हुनुहुन्छ आमेन अनि हुनेहरूले दिँदै हुनुहुन्छ त्यो पनि कति राम्रो कुरा है अनि हामीले प्रार्थना गरेका छौँ नि त उपवास बसे दिनभरि भोकै बसेका छौँ नि त हामी पनि होइन र उहाँको निम्ति भनेर हामीले यो बलि चढाएको छौँ नि त विश्व देशबाट हामी विश्वासीहरूले क्रिस्चियनहरूले यो बलि चढाएको छौँ आज हामीले सबैले त्यो बलिको कारणले गर्दाखेरि आज यो सेवा अथवा यो काम यो आशिष पाइराख्नु भएको छ मानिसको हरेक चाहे प्रभुलाई चिन्नु भएको होस् चाहे नचिन्नु भएको चाहे हिन्दू होस् चाहे जुनसुकै धर्म कर्म मान्नु भएको होस् तर उहाँको हृदयमा परमेश्वर हुनुहुन्छ आमेन उहाँको हृदयमा येशूको हृदय भएर चाहिँ उहाँले चाहिँ हात दिन सक्नुभएको त्यो दया प्रभुको हृदय भएर प्रभुको दया भएर चाहिँ उहाँलाई दया लागेको त्यो गरिबहरूलाई माया लागेको आमेन त्यो खाना नपाउनेहरूलाई खाना दिनु उहाँलाई मन लागेको चाहिँ कसको हृदय प्रभु येशूको हृदय हो होइन सारा ब्रह्माण्ड मालिकको हृदय हो उहाँको मन हो उहाँको दया हो त्यसरी आफ्नो जिरो ध्यानले आफ्नो परिवार छोडेर घर छोडेर कोरोनाबाट नडराइकन होइन अरूलाई ज्यान बचाउनुको लागि आफ्नो ज्यान दिएर आज उहाँहरू लागि पर्नु भएको छ आमेन उहाँहरूको निम्ति हामीले के गर्नु पर्यो प्रार्थना गर्नु पर्यो उहाँको निम्ति हामीले के गर्नु पर्यो उपवास फास्टिङ बस्नु पर्यो भोक भोकै बस्नु पर्यो रात दिन प्रार्थना गर्नु पर्यो प्रभुहरूलाई हामी सुरक्षा मिलोस् भनेर होइन आज आफ्नो ज्यानलाई चाहिँ खतरामा राखेर जीवनलाई चाहिँ जोखिममा राखेर आज अरूलाई बचाउँदै हुनुहुन्छ आफू भोकै रहेर अरूको भोकलाई उहाँले टार्दै हुनुहुन्छ आफू नाङ्गै बसेर अरूको नाङ्गोलाई टार्दै हुनुहुन्छ भने त्यस्ता व्यक्तिको निम्ति आज हामीले प्रार्थना नगर्नु गर्नुपर्छ आमेन हामी दाजुभाइ दिदीमा सबै लागि परौँ हामीलाई पनि दिनु त छ नि इच्छा तर हामीसँग के छैन सम्पत्ति छैन त हाम्रो हृदयभित्र हामीलाई हृदय छ हाम्रो हृदय हुनेहरूले हृदय दिएर परमेश्वरलाई महिमा गरौँ सम्पत्ति हुनेहरूले धन हुनेले धन दिएर परमेश्वरलाई महिमा गरौँ आमेन हालेलुया यो गर्न सकिन्छ हामी मानवता हो मानिस हौ भने हामी मानिस मानिसले आज बुझ्दैनौँ भने मानवताले मानवता विरुद्ध बोल्छौँ भने पशु जस्तै हो तर आज मानवता भएर मानवकै व्यवहार गरौँ होइन हाम्रो हृदय चाहिँ येशू जस्तो हृदय होस् येशू एकदमै दयालु हुनुहुन्छ येशू चाहिँ कसैको विरुद्धमा बोल्नुहुन्न कहिले पनि उहाँले कहिले पनि गरिबलाई अवहेलना गर्नुहुन्न है हरेकलाई उहाँले के गर्नुहुन्छ प्रेम गर्नुहुन्छ माया गर्नुहुन्छ जो लडेको छ उहाँलाई उठाउनुहुन्छ उहाँले जो रोगी हुन्छ उहाँलाई निको पार्नुहुन्छ उहाँले आमेन यस्तो हृदय भएको कारणले गर्दाखेरि आज हामीलाई पनि मानिसहरू सबै जाति परमेश्वर सृष्टि गर्नुभएको हो नि त किनकि यहाँ बाइबलमा लेखेको छ नि त होइन के भनेर लेखेको छ उत्पत्तिको हामीले वचनमा हेऱ्यौँ भने के भन्नुभएको छ मानिसलाई चाहिँ माटोको भुइँबाट बनाउनु भयो अनि जीवनको सास फुकिदिनु भएको छ भने हो कि होइन त्यो जामी जीवनको सास हामी फुकिदिनु भएपछि हामीले उहाँकै महिमा गर्नुपर्छ हो कि होइन र उहाँकै प्रशंसा गर्नुपर्छ यहाँ विश्वासीलाई मात्रै जीवनको सास फुक्यो भने छैन सबै मान्छेहरू जति पनि हामी संसारमा छौँ हामीलाई उहाँले सास फुक्नुभयो र हामी जीवित प्राणी भएको हो यसै कारणले गर्दा हाम्रो इच्छाले
हामी उहाँलाई महिमा चढाउँ, हैन? कुनै जबरजस्ती हैन, कर काप छैन, जसरी इच्छा लाग्छ जिउन इच्छा लाग्छ हामी जिउनु पर्छ, तर असल र खराब हामीले चिन्न सक्नुपर्छ। हामी असल र खराब छुटाउने ज्ञान र बुद्धि चाहिँ हामीलाई परमेश्वर स्वर्गबाट दिनुभएको छ, यसले गर्दाखेरि हामीले त्यो जीवन जिउनलाई एकदमै आवश्यक कुराहरू छ। र हुन्छ, परमेश्वरलाई धन्यवाद होस् आजको 9 बजी समयमा परमेश्वर हामीले यही वचन बोलिसक्नु भएको छ। दानियलको 7 अध्याय हामीले पढेर सुनाइसकेका छौँ, हामीले नबुझे पनि, प्रकाश खोल्न नआए पनि, अर्थ खोल्न नआए पनि, हामीले पढेर पनि विश्व देश मण्डलीलाई, विश्व परिवारलाई, हरेक घरानालाई, हरेक जातिलाई आशिष मिलोस्, जीवन मिलोस्, आमेन, र शान्ति मिलोस्। उहाँको घर घरमा आज शान्तिको राज्यले राज्य गर्नुभएको होस्, होइन? अशान्ति ल्याउने आत्माहरू, नराम्रो आत्माहरू चाहिँ हट्न सकोस्, हरेकको जीवनबाट त्यो मृत्यु ल्याउने आत्माहरू हटेर जाओस्, त्यो रोगले गर्ने आत्माहरू हटेर जाओस्, त्यो चाहिँ नराम्रो आत्मा हो, त्यो राम्रो आत्मा होइन। राम्रो आत्माले हामीलाई राम्रै कुरा सिकाउनुहुन्छ, त नराम्रो आत्माले हामीलाई जहिले नराम्रै कुरा सिकाउँछ, त्यस्तो आत्माहरू हटेर जाओस् संसारबाट, प्रत्येकको जीवनबाट, चाहे सारा संसारबाट, चाहे अमेरिका, चाहे बाहिर देश, जुनै देश, चाहे नेपालबाट, ती कुरा के भएर जाओस्, हटेर जाओस्, हरेकको घर परिवार मिलाप आओस्, श्रीमान श्रीमती घरमा मिलाप आएको होस्, र मण्डलीमा पनि मिलाप आएको। आज अगुवा जति पनि देशवासी अग्रजन हुनुहुन्छ, देश चलाउने व्यक्तिहरू, होइन, गाविस चलाउने व्यक्तिहरू हुनुहुन्छ, नगरपालिका चलाउने व्यक्तिहरू हुनुहुन्छ, घरमा घर गृह चलाउने व्यक्तिहरू हुनुहुन्छ, सबैलाई स्वर्गबाट बुद्धि ज्ञान उहाँले दिनुभएको होस्, आमेन। त्यसले गर्दाखेरि स्वर्गको बुद्धि र ज्ञानले चाहिँ हामीलाई जहिले पनि राम्रो कुरा मात्रै सिकाउनुहुन्छ, मलाई त्यस्तो लाग्छ, है? मेरो त बुद्धि छैन, मेरो ज्ञान छैन, तर परमेश्वरले मलाई जति मलाई सिकाउनुहुन्छ म त्यति नै सिक्छु, जति कुरा मलाई बताउँछ म त्यति नै म बोल्छु, बोल भन्छ बोल्छु, म नबोल भन्दा नबोल, होइन? त्यसले गर्दाखेरि उहाँको इच्छालाई हामीले पछाउन सकौँ। र दानियलले, यो हाम्रो दानियल हाम्रो पुर्खा हो, हाम्रो बाजे हो, हाम्रो जुजु बाजे हो, हेर कति राम्रो यसुसँग जिउनु भएको हुनुहुन्छ दानियलले, है? पवित्र बाइबलमा जिउनु भएको व्यक्ति हुनुहुन्छ, यसै कारणले उहाँ जस्तै हामी हुन सकौँ भनेर विश्व देशलाई प्रार्थना गर्नेछौँ। सबै दाजुभाइ दिदीबहिनी, यति कुनै मन नपरेको कुराहरू छ भने पनि माफ गर्नुहोस्, क्षमा गर्नुहोस्, किन बाइबलले भन्छ एक अर्कालाई हामीले क्षमा दिनुपर्छ, लिनुपर्छ भने बाइबलले भन्छन्, अर्का विरुद्ध तिमीहरू नबोल, होइन भनेर बाइबलले भन्दछन्। कुनै अर्का विरुद्ध बोल्यौ भने तिमीलाई क्षमा हुँदैन, पवित्र विरुद्ध बोल्यौ भने भनेर बाइबलले भन्छ। बाइबलले नगर्नु भन्ने कुरा हामीले कदापि कहिले पनि गर्नु हुँदैन, र गर भन्नुभएको कुरा छ भने हामीले गर्नै पर्छ, यस्तो लाग्छ मलाई चाहिँ भित्र, होइन? त्यसले गर्दाखेरि तपाईँ त्यहाँ जान्ने हुनुहुन्छ, तपाईँले एकदम बुझ्ने हुनुहुन्छ, तपाईँहरू महान हुनुहुन्छ, तर म त एउटा धुलो कण मात्रै हो, म त एउटा पैतालाको धुलो मान्छे हो, मलाई केही पनि थाहा छैन, मलाई कहाँ केही पनि बुझ्दिनँ पनि, मैले केही जानेको पनि छुइनँ, र कसैले क्वेसन गर्नु भने किन मलाई एन्सर दिने आउँदैन, है? त्यसले गर्दाखेरि म एउटा साधारण मानिस मात्रै हो। यसै कारणले गर्दाखेरि परमेश्वरले यस्तो व्यक्तिलाई नै के त आफ्नो जिम्मेवारी दिनुभएको छ, है? त्यसले गर्दाखेरि परमेश्वरको महिमा होस् यी कुराहरूले। तपाईँलाई यसो केही चुटो परेको छ भने पनि क्षमा म माग्छु परमेश्वरसँग पनि, र प्रभुले क्षमा गर्नुभएको होस्, र तपाईँलाई पनि क्षमा गर्नुहोस्, मलाई पनि माफ गर्नुभएको होस्, है? हुन्छ, सबैलाई जय मसीह। जय मसीह। परमेश्वरको महिमा भएको होस्। सब्सक्राइब, शेयर, लाइक, कमेन्ट गरिदिनुहोस्। तपाईँलाई धन्यवाद भिडियो हेर्नुभयो।